जलवायु परिवर्तन नेपालको नीति यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जलवायु परिवर्तनका कारणले उत्पन्न दुष्प्रभावको कारणले नेपाल जस्तो मुलुकले ठुलो मूल्य चुकाइरहेको छ र यो मूल्य कसरी हामी चुकाउन बाध्य भइरहेका छौँ भन्ने नै हो भने नेपालले नखाएको विष लागिरहेको छ, भोगिरहेको छ। र अब छिट्टै जलवायु परिवर्तन सम्बन्धी 26 सम्मेलन हुँदैछ बेलायतमा र त्यसमा नेपालको पनि सहभागिता हुँदैछ र यस्ता विश्व मञ्चमा नेपालले नखाएको विष लागिरहेको यो परिस्थितिलाई कसरी उठाउने र जलवायु परिवर्तनको सम्बन्धमा नेपालको आफ्नो नियतिलाई न्यूनीकरणका लागि के गर्न सक्छौँ, आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय वातावरण विभागका प्राध्यापक डाक्टर छत्रमणि शर्मा र जलवायु परिवर्तनका वार्ताहरूमा अति कम विकसित राष्ट्रहरूका सल्लाहकार जलवायु अध्येता मनजित ढकाल र त्यसै गरी हामी राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर माधव कार्कीसँग पनि हामी जोडिएर कुराकानी गर्छौँ। अहिले भने कुराकानी सुरु गरौँ प्राध्यापक डाक्टर छत्रमणि शर्माबाट। ल, अब यो जलवायु परिवर्तनको कुराकानी गर्दाखेरि अब यो विषय त्यति धेरै नबुझेको जस्तो अथवा आम मानिसको चासोको विषय होइन जस्तो, तर सबैभन्दा बढी मूल्य चाहिँ आम मानिसले न्यून आय भएकाले अथवा ग्रामीण भेगमा बस्नेहरूले यसले चुकाइरहेको अवस्था है। नेपालले पनि श्रृङ्खलाबद्ध रूपमा हेर्ने भने हामीले बाढी, पहिरो, खडेरी, अतिवृष्टि, अनावृष्टि र यसको परिणाम भोगिरहेका छौँ। यसलाई कसरी बुझाउने, कसरी हामीले विश्व मञ्चमा उठाउने, तपाईँलाई चाहिँ के लाग्छ? धन्यवाद सुशीलजी, यहाँ केही कुरा सेयर गरिदिने अवसर दिनुभएकोमा। सबैभन्दा पहिले हामीले जलवायु परिवर्तन भन्ने साँच्चै नै भइरहेको छ, इट्स ट्रु, तर कुन गतिमा भइरहेको छ? परिवर्तन एउटा कन्टिन्युस प्रोसेस हो र जलवायु परिवर्तन भइ नै रहन्छ यो विश्वमा। तर पहिला हजारौँ वर्ष लागेर हुने परिवर्तन अहिले आएर 100 वर्षमा नै त्यस्तो परिवर्तन हुँदाखेरि हामी मानिसहरूलाई, यहाँका बायोडाइभर्सिटीलाई, अरू नेचुरल रिसोर्सेस हुन्छ नि, वाटर रिसोर्स हामी धन्छौँ भन्छौँ, त्यस्तोमा अति छिटो प्रभाव पारिरहेको छ। त्यसले गर्दा हामीलाई अति नै असर गरिरहेको छ। त्यसैले अहिलेको आइपिसिसी रिपोर्टहरूले पनि के ठुक्का गर्न थालेका छन् भने क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन लामो समयमा हुने हो। जेनरली हामी एक डिकेडभन्दा बढी समयसम्ममा परिवर्तन देखियो कन्टिन्युसली भने त्यसलाई जलवायु परिवर्तन भन्ने, यो साधारण वेदर होइन, त्यो छोटो अवस्थामा हुन्छ हो। त्यो हामीले एउटा साधारण जनताहरूलाई पनि बुझाउनु पर्ने आवश्यकता छ, जसले गर्दा यसको न्यूनीकरण गर्न जनमानसबाट के सहयोग हुनसक्छ त्यो हामी बुझ्छौँ। त्यसको लागि न्यू जेनेरेसनलाई भनौँ न, नयाँ स्कुलमा पनि यसका पाठ्यक्रममा राख्ने हो कि, यसका दुष्प्रभाव के हुनसक्छन्, न्यूनीकरण कसरी गराउन सकिन्छ भन्ने किसिमको एउटा त्यो साधारण बुझाउनु पर्ने आवश्यकता एउटा छँदैछ। हामीले आफ्नो आनी बानी परिवर्तन गरेर पनि न्यूनीकरण हामीले आफूले त योगदान गर्न सक्छौँ यसमा। सानो देश छ, ठुला देशहरूले बढी पोल्युसन के अरे त्यो यसका हरितगृह भनौँ उत्सर्जन गरेर संसारमा बढी प्रभाव त पारेका छन्, तर हामीले पनि त केही योगदान दिन सक्छौँ घटाउनलाई, अरूलाई पनि। अनि हामीले घटायौँ भने अरूलाई दबाब सजिलो हुन्छ। उदाहरण दिने एउटा कुरो, अब अहिले विश्व सम्मेलन हुँदै गर्दा नेपाल जस्तो मुलुक जसले नखाएको विष भोगिरहेको छ, यो कुरालाई विश्व मञ्चमा कसरी उठाउने भन्ने कुरामा पनि केही तयारी गर्नु आवश्यक छ नि। हो, यसको लागि म त्यो मञ्चमा जाँदाखेरि एभिडेन्स बेस भन्छु कि मैले, रिसर्चबाट निस्केको डेटाले हामी कार्बन उत्सर्जन यति मात्र गर्छौँ, यसमध्येमा कार्बन हामी ट्र्याप पनि गर्न सकिन्छ, जस्तै नेट जिरोमा पुर्याउने भन्ने लक्ष्य छ हाम्रो। जति उत्सर्जन हुन्छ त्यति नै हामीले कार्बन सिक्वेस्टर गर्ने भन्ने एउटा टर्म युज गरिराखेको छौँ अहिले। त्यो भयो भने जलवायुलाई कमसेकम यही लेभलमा राख्न त सक्छौँ नि भन्ने अवस्था सिर्जना गर्न खोजिरहेका छौँ। विश्वको तापमान जुन बढिरहेको छ अहिले ग्लोबल वार्मिङ भनेर, त्यसलाई घटाउनलाई हो। त्यसमा चाहिँ मलाई के लाग्छ भने हामीसित जति पनि डेटा छन् त्यसलाई सङ्कलन गरेर, सरकारले आफैले रिसर्च त गर्दैन, रिसर्च भएका कतिपय छन्, त्यो डेटालाई कम्पाइल गरेर हामीले यति उत्सर्जन गरेका छौँ, यति ट्र्याप गरेका छौँ, यति कार्बन भनौँ न हामीले योगदान यति दिन सकेका छौँ भनेर डाटा बेस, एभिडेन्स बेस कुरा राख्न सक्यौँ भने अरूसित आँखामा आँखा जुदाएर हामीले भन्न सक्छौँ। आजको कार्यक्रममा तपाईँहरू जस्तो विज्ञबाट पनि सरकारलाई केही राम्रै सुझाव जाओस् है, म त्यसमा आउँछु। ल मनजितजी, अब जलवायु परिवर्तनको कुरा गर्दा नेपालमा चाहिँ यो भौतिक विलासिता जस्तो भएको छ क्या, अब के नै प्रभाव पर्ने हो र, अब पृथ्वी के हुन्छ अरे, अब भन्ने खालको मान्छे त्यो धेरै हामीले प्रवृत्ति देखेका छौँ। तर श्रृङ्खलाबद्ध एक दुईवटा उदाहरण मात्रै म दिन चाहन्छु। हाम्रो नेपालमा गएको हिउँदमा भीषण डढेलो लाग्यो है,
धुवा धुवाको तुवानोले गर्दाखेरि यस्तो भयो कि अब काठमाडौँ उपत्यकाका विद्यालयहरू बन्द गर्नुपर्ने परिस्थिति. त्यसै गरी असारमा बर्खा सुरु हुँदै गर्दा सिन्धुपाल्चोकमा भयानक लेदो सहितको बाढी आयो, 24 जनाभन्दा बढीको मृत्यु भयो है. र अब त्यसै गर्दै अहिले बर्खाको परिभाषा परिवर्तन हुन थालेको छ. बर्खा भनेको नियमित रूपमा पानी परिरहने यो मौसम होइन कि एक्कासी पानी पर्ने अनि फेरि सुक्खा हुने खालको बर्खाको परिभाषै नेपालमा परिवर्तन हुन थाल्यो भनेको यो चाहिँ केही प्रमाणहरू हुन् जलवायु परिवर्तनको नेपालले भोगिरहेको दुष्प्रभाव. तर मानिसहरू के भन्छन् भने यो जलवायु परिवर्तनकै कारणले भएको भन्ने के छ प्रमाण? तपाईँहरूसँग छ केही प्रमाण? हो, यो के भएछ भने अघि सरसरले भन्नुभयो जस्तै यो विकासको क्रममा विशेष गरी सुरुमा विकसित राष्ट्रहरू र अहिले आएर अरू पनि द्रुत गतिमा विकास भइरहेका विकासोन्मुख राष्ट्रहरूले जति कार्बन उत्सर्जन गरे पृथ्वीको वायुमण्डलमै एक प्रकारको त्यसले उथलपुथल ल्याइदियो होइन. र यहाँले उदाहरण दिनुभयो जस्तो डढेलो होइन, अनौठा खालका वर्षा र यो वर्षा सकिसकेपछि पनि झन्डै एक महिना पछाडि ठुलो वर्षा जुन देशव्यापी रूपमा आयो, यस्ता खालका अस्वाभाविक घटनाहरू चाहिँ यो सुरुवात मात्रै हो. र यस्ता खालका घटनाहरू धेरै दोहोरिन्छन् र त्यसको दोहोरिने क्रम पनि निकै छोटो समयमा दोहोरिने क्रम बढ्छ पछि भनेर भनिएको छ. अबको समय अब यस्ता खालका घटनाहरू जलवायु परिवर्तनले हो होइन भनेर हामी अध्ययन त गर्दैछौँ, गर्नु पनि पर्छ, तर त्यो विश्लेषण गरिराखेर काम गर्न पर्खिने पनि होइन. हामीले हाम्रा संयन्त्रहरू यस्तो बनाउनु पर्यो कि यस्ता खालका घटनाहरू अब पछि धेरै बढ्दै जान्छन् जसले गर्दा राहत मात्रै बाँडेर अब पुग्दैन. हामीसँग हामी अहिले चाहिँ सङ्घीयता कार्यान्वयनमा रहेको अवस्थामा स्थानीय निकाय प्रादेशिक सरकारहरूको भूमिकालाई कसरी भोलि यस्ता खालका घटना घट्दाखेरि त्यतिखेरै हामी चाहिँ होइन रेस्पोन्स गर्न सक्छौँ र यस्तो खालको घटना हुँदाखेरि पनि किसान एउटा उदाहरण मैले दिउँ किसानलाई असर नगरोस् त्यसको लागि गर्न सकिने इन्सुरेन्सका प्रावधानहरू होइन, जुन यसपालि हामीले बर्ख यो जुन धान काट्दै गर्दाखेरि धेरै किसानहरूको चाहिँ होइन ठुलो धनजनको क्षति भएको छ भनेपछि अब हामीले घरैमा गर्नुपर्ने कामहरू धेरै यसले चाहिँ औँलाइदिएको छ. भनेपछि हामीले घरमै गर्नुपर्ने काम र हामीले नखाएको विष किन भोगिरहने भनेर विश्व मञ्चमा उठाउनु पर्ने दुईवटा काम होइन. हो, अब त्यसमा केन्द्रित भएर कुरा म त्यसमा अलिकति जोडौँ होइन. जुन यहाँले सुरुमा प्रश्न सोध्नुभयो यो नबुझेको जस्तो र यो एक प्रकारको बौद्धिक विलासिताको विषय भन्ने, यो किन यस्तो भयो भने हामीले यसलाई बुझाउँदा पनि अरूको अरूले गरेको गल्ती हामीले भोग्यौँ अथवा यहाँले यहाँकै शब्द लिँदाखेरि नखाएको विष यसले के बनाइदियो भने यहाँले स्थानीय तहमा अथवा राजनीतिक दलमा यो विषय छलफल गर्नुभयो भने हाम्रो त जिम्मेवारी नै होइन नि. हामीले प्रश्न उठाउन मात्रै सिकायौँ कि तर आफ्नो जिम्मेवारी सिकाएनौँ कहिले पनि. यसले के गरिदियो भने उदाहरण होइन परिणाम अहिले देख्यौँ हामीले विषम परिस्थिति र एक्सट्रिम इभेन्टहरू बाढी पहिरो बढ्दै जाँदाखेरि हाम्रो तयारी त रहेन रहेछ नि त. हामीले अरूलाई मात्रै प्रश्न उठायौँ भने चाहिँ हामीले गर्नुपर्ने ठाउँहरू पनि धेरै छ. हो, विकसित राष्ट्र र द्रुत गतिमा विकास भइरहेका राष्ट्रहरूले जुन कार्बन उत्सर्जन घटाएका छन् उनीहरूलाई घटाउन लगाउनु छँदैछ. हो, त्यो लगाउने कसरी? जस्तै अब भनौँ न चिन अमेरिका तेस्रो नम्बरमा भारत छ के अरे कार्बन उत्सर्जन गर्ने सबैभन्दा ठुला मुलुकहरूमा, चौथोमा रुस, पाँचौँमा जापान, छमा जर्मन, सातमा दक्षिण कोरिया, आठमा इरान, नौमा क्यानाडा, दसमा साउदी अरेबिया होइन. यिनीहरूले जसरी कार्बन उत्सर्जन गरिरहेका छन् यिनीहरूलाई न्यूनीकरण गर्न लगाउनका निमित्त विश्व मञ्चमा हाम्रा कुरा राख्नु पऱ्यो एउटा. अर्को तपाईँले भने जस्तो हामीले नै के गर्न सक्छौँ, यो दुईटै विषयमा केन्द्रित भएर कुराकानी गरौँ. मैले यसमा अलिकति जोडिहालेँ, हामीले लामो समयसम्म विकसित राष्ट्रहरूलाई नै भन्यौँ र उनीहरूको जिम्मेवारी पनि हो, उनीहरूको एक हिसाबले उनीहरूले गर्ने उत्सर्जन गरिसकेर उनीहरू घटाउने क्रममा छन्. तर अहिले आएर के पनि हुन थाल्यो भने यहाँले जुन देशहरूका उदाहरण लिनुभयो, पहिलोमा चाइना, तेस्रोमा इन्डिया, साउदी अरेबिया, उनीहरू पनि त्यही गतिमा गए होइन. अब मार हामी चाहिँ के हामी मारमा पऱ्यौँ होइन. एक खालको अहिले चाहिँ विकसित र विकासोन्मुखको मात्रै त्यो डेफिनेसन रहेन कि विकसित राष्ट्र, द्रुत गतिमा विकास भइरहेका राष्ट्र र हामी जस्ता लिस्ट डेभलप कन्ट्री र होइन साना टापु राष्ट्रहरू हामी जहिले पनि मारमा परिराख्ने. यहाँले भन्नुभएको देशहरू चाहिँ G20 होइन विश्वका 20 होइन धनी राष्ट्रहरूको सूचीमा पर्छन् र भर्खरै गरेको एउटा अध्ययनले के देखाइदियो भने ती सबै देशहरूले 20 देशले मात्रै आफ्नो कार्बन उत्सर्जन पेरिस सम्झौतामा सबै देशहरूले जुन सहमति जनाएका थिए त्यो अनुसारले आफ्नो कार्बन उत्सर्जन घटाउने योजना बनाए भने पृथ्वीको तापक्रमलाई हामीले 1.7 डिग्रीमा सीमित गर्न सक्छौँ. तर प्रश्न यहाँ 1.5मा गर्ने भन्ने छ क्यारे एउटा होइन एउटा त्यो 1.5 डिग्री सेल्सियसमा. त्यसो गर्दा पनि नेपाल जस्तो मुलुकको हिमालयमा चाहिँ 2.2 डिग्रीसम्म बढ्छ तापमान, उनीहरू त बस्ने भए, उनीहरूले लक्ष्य हासिल गरे पनि
पेरिस सम्झौता त्यसै गरी संयुक्त राष्ट्रसङ्घको इन्टर गभर्मेन्टल प्यानल अफ क्लाइमेट चेन्ज आइपिसिसीको प्यानलले दिएको यो अनुसार नि हामीले तपाईँले भनेको थियो 1.5 अथवा 1.7 हामीले त्यो लक्ष्य हासिल गरेर पृथ्वीको तापक्रमलाई त्यहाँ राख्यौँ भने पनि नेपाल त नबसिने रहेछ, हाम्रा हिमालयहरू त सकिने रहेछ. अनि ल तपाईँको आउँछ डर छ होइन, यसैमा रिसर्चहरू पनि भइरहेका छन्, मैले अलिकति रिसर्चलाई जोड पनि होइन, मलाई एउटा कुरा मलाई अलिक रोकेँ ल, तपाईँले किन रोकेँ भने आज यो सम्बन्धमा ब्रिटिस एम्बेसीले एउटा कार्यक्रम गरेका थियो. हामीले त्यो कार्यक्रममा यो कुरा उठे भन्दा हो यही पेरिस सम्झौतालाई लागू गर्ने र आइपिसिसीलाई लागू गर्ने भन्ने कुरालाई नै प्राथमिकता दिइरहेका छ. तर हाम्रा हिमालय जोगाउनको लागि यो सम्झौताले राखेको लक्ष्य हासिल भएर मात्र हुँदैन भन्ने कुरो विश्व मञ्चमा हामीले उठाउन सक्नु पऱ्यो क्या. हो, त्यसको लागि एउटा भनौँ हाम्रो रिजनल रिसर्च गर्ने इन्स्टिच्युटहरू छन् अनि अरू युनिभर्सिटीहरूले रिसर्चहरू पनि गरेका छन् र उनीहरूको रिसर्च एउटा एभिडेन्स बेस फाइन्डिङहरू पनि हो र त्यसले अलिकति मोडलिङ गरेर यस्तै अवस्था रहिरह्यो भने आउँदो भनौँ न यो सेन्चुरीको शताब्दीको अन्त्यसम्ममा यसले के पनि भन्छ हाम्रो आइसियो हिन्दूकुश हिमालयको यो जुन ऊ छ 1/3 नै मेल्टिङ भएर जान्छ त्यसको असर. अनि त्यही भएर हामीले भनौँ न यो हिन्दूकुश हिमालय क्षेत्रमा रहने देशहरू पनि कम विकसित देशहरूको उमा छौँ. जस्तै उहाँले अहिले सल्लाहकारको रूपमा लिड गरिराख्नु भएको जुन छ त्यहाँले एउटा प्रेसराइज के पनि दिनुपर्छ भने हामीलाई यहाँ सर्टेन क्लाइमेट चेन्ज यदि भइरहेको छ भने त्यसको अलि बढी असरहरू हाम्रोमा देखिन सुरु भइसकेको छ र हाम्रा रिपोर्टहरूले यस्तै अवस्था रहिरह्यो भने त्यहाँ त विभिन्न अरू पनि ट्राजेक्टोरीहरू छन्, विभिन्न यो अवस्थामा भयो भने के हुन्छ, यो लेभलमा घट्यो भने के हुन्छ भने अनेक हुँदा यदि यथास्थित यथास्थितमै यो टेम्परेचर बढ्दै गयो भने 1/3 आइस घट्नुको मतलब जुन हाम्रो सुक्खा याममा त्यहाँको एउटा रिसर्चले के देखाउँछ भने त्यहाँको खुम्बु एरियामा त्यहाँको मानिसले युज गर्ने पानी 64% जुन विन्टरमा आउने हो होइन सुक्खायाममा आउँछ त्यहाँ उनीहरूले प्रयोग अहिले गर्दैछन् त्यो त्यो नै घट्यो भने त त्यहाँ जनजीवनमा असर पर्यो. यसको मार त हाम्रो हाइड्रो पावरमा पर्छ, यसको मार लाइभलीहुड अरू एग्रिकल्चर हो. त्यसको लागि एभिडेन्स हामीसित यस्तो यस्तो कुरा आइरहेको छ. त्यही भएर यो बचाउनको निम्ति हामी एक्लैले त सकिँदैन, त्यही भएर हामीले कन्सन्ट्रेटेड एफोर्ट के ग्रुपमा जस्तै अति कम विकसित राष्ट्रहरू पनि त चुन एक्लै हुँदैन भनेर हामीले ग्रुप बनाउँदैछौँ. त्यसमा यस्ता कुराहरू आएका छन् भनेर सुनवाई गर्नलाई प्रेसराइज गर्नै पर्ने हुन्छ. अहिले प्रेसराइज गरौँ र यसपछिका जति पनि सम्मेलन हुन्छ त्यसमा हामीले रिसर्चलाई प्रायोरिटी दिउँ. हाम्रो विश्वविद्यालयहरूमा अरू रिसर्च इन्स्टिट्युसनहरूलाई नेपालमा असर के भएको छ, कति उत्सर्जन हुन्छ, यस्तो भने के हुन्छ भनेर रिसर्चलाई प्रायोरिटी दिउँ भन्छु मैले चाहिँ. त्यो नभएसम्म हामी बोलेर मात्रै केही हुने होइन, हामीसँग भएको अध्ययनले जुन तथ्यहरू भएको सार्वजनिक गरिरहेका छन् त्यो तथ्यलाई पनि आफू हाम्रो समस्या यो है भनेर विश्व मञ्चमा कसरी उठाउने मञ्जितजी म तपाईँ यही विषयलाई हो. अहिले सरले भन्नुभयो यस्तो के छ भने हामीले पृथ्वीको तापक्रमलाई 1.5 मात्रै सीमित गर्दा पनि जुन 200 जति देशहरूले पेरिस सम्झौतामा हामीले सहमति जनायौँ हाम्रो हिमालका हिउँहरू 1/3 जति पग्लन्छन् र यहाँले भन्नुभयो जस्तो त्यो विश्वले सहमति जनाएको चाहिँ टेम्परेचरको टार्गेट पनि हाम्रो लागि पर्याप्त छैन भनेपछि हामीलाई एउटा विश्वका सबै देशहरू पहिले धनी अहिले अरू देशहरू र हामी पनि कार्बन उत्सर्जन घटाउन तयार छौँ भनेर हामी अगाडि बढेको अवस्था छ. नेपालले पनि आगामी 10 जुन टार्गेट राखेको छ त्यसमा विशेष गरी यातायातको क्षेत्रबाट र वनजङ्गलको क्षेत्रबाट कार्बन उत्सर्जन घटाउँछु भनेको छ. भनेपछि हामीलाई जिम्मेवारी नहुँदा पनि हामीले चाहिँ गर्छु भनेकोले गर्दा हामीलाई ती धनी देश र अरू द्रुतगतिमा विकास भएका देशहरूलाई प्रश्न उठाउने बलियो आधार हामीसँग छ, नम्बर एक. दोस्रो, ती देशहरूले विशेष गरी विकसित राष्ट्रहरूले हामीलाई यो जलवायु परिवर्तनको असरसँग जुझ्न जुन खालको असरहरू हामीले भोगिरहेका छौँ पर्याप्त आर्थिक दायित्व उनीहरूको हो र उनीहरूले पर्याप्त आर्थिक सहयोग गर्नुपर्छ र त्यो चाहिँ सहयोग मागेको होइन, त्यो दायित्व हो उनीहरूको होइन, र त्यो दायित्व उनीहरूले पुरा गरिरहेका छैनन्. यसपालिको सम्मेलनमा त्यो पनि एउटा प्रमुख मुद्दा छ. 2020 प्रत्येक वर्ष 100 दिने भनिएकोमा अहिलेसम्मको डेटा हेर्दा 2019 झन्डै 80 जति मात्रै देखिएको छ. तेस्रो, म छोटकरीमा अब कस्तो परिस्थितिमा हामी पुग्यौँ भने पृथ्वीको तापक्रम बढिराख्दाखेरि अब अनुकूलन गर्न मात्रै नपुग्दो रहेछ. समुद्रको सतह बढ्यो भने ती टापु राष्ट्रहरू कहाँ जाने, हाम्रा हिमताल विस्फोट भयो भने हामीले त्यो बाटोमा बनाएका जलविद्युत र अरू जुन विषम होइन ध्वस्त हुन्छ त्यसलाई के गर्ने भनेपछि त्यो विषय चाहिँ लस एन्ड ड्यामेज भन्ने एउटा नयाँ टपिकको रूपमा छ. त्यसमा पनि विकसित राष्ट्रहरूको विशेष जिम्मेवारी हुनु पर्यो भनेर यी तिनवटा विषय चाहिँ यसपालिको सम्मेलनमा अलिक जोरदार रूपमा उठाउने गरी हामी अगाडि बढेको छौँ र यसमा
पृथ्वीको तापक्रमलाई घटाउने विषय चाहिँ यो नेगोसिएसनको विषय होइन, यो जीवन मरणको विषय हो, इट्स अ म्याटर अफ सर्भाइभल भनेर भन्छौँ हामी होइन। तर ठुला राष्ट्र र विकसित भनिएका राष्ट्रहरूले बुझिरहेका छैनन्, जुन लक्ष्य राखेका छन् त्यो लक्ष्य पनि हाम्रो लागि त त्यो लक्ष्यमा केही पनि हुने होइन, त्योबाट उपलब्धि नै नहुने भयो एउटा कुरा होइन, अनि त उनीहरूले अझै पनि त्यो लक्ष्य हासिल गर्नको लागि पनि आनाकानी गरिरहेका छन्। शाब्दिक रूपमा त प्रतिबद्धता छ हो, यो के भयो भने एउटा उच्च लिडरसिपमा अथवा विभिन्न देशको राजनीतिक होइन उच्च राजनीतिक क्षेत्रमा छोटो समयमा फाइदा पाउने, फाइदा खोज्ने जुन प्रविधि छ त्यसले गर्दा दीर्घकालीन असरहरू हामीले भोगिरहेका छौँ होइन। कोइलाको प्रयोग गर्दा अहिले नै विकास हुन्छ र अहिले नै आजभोलि नै देशमा चाहिँ धेरै ठुलो उन्नति गर्न सकिन्छ, तर सोलर अथवा होइन स्वच्छ ऊर्जामा जाँदाखेरि दीर्घकालीन रूपमा आउँदो पुस्ताले पनि त्यसको फाइदा भोग्न पाउँछ। अब त्यो निर्णय चाहिँ कसले गराइदिने होइन त्यसमा छौँ हामी। हुन्छ, म मन्जितजीसँग यो हामीलाई चाहिँ के लाग्छ भने डाक्टर साहब तपाईँको यहाँ है जलवायु परिवर्तनसँग जुन अहिले प्रमुख दुई नीतिगत औजारमध्ये एउटा अनुकूलन अर्को क्षति न्यूनीकरण होइन, त यो दुईवटा भन्दा पनि पर जानुपर्छ कि जस्तो लाग्छ कि त्यो चाहिँ के हुनसक्छ। जस्तै अनुकूलनले मात्रै नहुने भयो, अब भनौँ न समुद्री किनारमा रहेका मुलुकहरूका बासिन्दाले अब के गर्न सिक्ने, पानीभित्र बाँच्न सिक्ने, कतिसम्म अनुकूलन गर्ने हामीले होइन। माछा त बन्न सक्दैन मानिस, पानीभित्र बाँच्न त सक्दैन, ती देशहरू त डुब्ने भए, पानी मुनि पुग्ने भए होइन। अनि क्षति न्यूनीकरण भन्यो, अब क्षति न्यूनीकरणको लागि रकम ल्यायो, जसो गरे पनि केही न केही क्षति भइहाल्छ। जस्तै हामीले सिन्धुपाल्चोकमा जे गरेर जोगाउन नसक्ने परिधि, सोच्दै नसोचेको ठाउँमा जे भइरहेको छ अहिले, सोच्दै नसोचेको बेलामा बेमौसमी वर्षा भएर जसरी नेपालका किसानहरू अहिले डुबिरहेका छन् होइन, कसरी गरे क्षति न्यूनीकरण भनेको, इन्सुरेन्स मात्रै गरेर पनि नहुनेछ। योभन्दा बाहेक अर्को के आयाम हुनसक्छ? आयाम अर्को त अब टेक्नोलोजीको डेभलपमेन्ट पनि एउटा हुनसक्छ, कतिपय रिसर्चहरू भइ पनि राखेका छन्। जस्तै जति कार्बन उत्सर्जन गर्छौँ नि त्यसलाई अलि ठुलो मात्रामा सिक्वेस्टर गरेर कार्बन एटमोस्फियरबाट कार्बन अथवा अरू भनौँ मिथेनहरू अरू नाइट्रस अक्साइड जुन हुन्छ, अब त अहिले हिरा नै बनाउन थालेछ नि, कार्बनबाट हिराहरू बन्न थालेछ। अब एउटा टेक्नोलोजी यो पनि डेभलप थियो, रिसर्च त गइरहेको छ। जस्तै कोरोनाको लागि कोरोना भाइरसको लागि यो हाम्रो भ्याक्सिनहरूको लागि यति एक वर्षमा यति रिसर्च गरेर उयो भने हामीले नयाँ टेक्नोलोजी डेभलप गरेर वातावरणमा भएको कार्बन डाइअक्साइड र अरू जो हरित गृह जुन ग्यासहरू छन् नि यो गर्ने तिनीहरूलाई एब्जर्भ गर्न सक्ने टेक्नोलोजी डेभलप गर्नु पनि सकियो भने र युटिलाइज गरेर तिनीहरूलाई सदाको लागि व्यवस्थापन गर्न सकियो भने एउटा उपाय त्यो हुनसक्छ होइन। होइन खालि अनुकूलन मात्र यो गर्न खोज्ने, क्षति न्यूनीकरण गर्ने, यो लामो प्रोसेस हुन्छ कि। यो क्लाइमेट चेन्ज रियल भएकै छ र छोटो समयमा द्रुत गतिमा भइरहेको छ भने असर देखिन्छ, त्यो स्वाभाविक हो। र यसलाई न्यूनीकरण गर्न कुनै नयाँ टेक्नोलोजी हाम्रो राष्ट्रले नसक्ला, तर त्यसको लागि प्रेसराइज गरेर केही प्रविधि र राजनीतिक इच्छा शक्ति दुवैलाई समानान्तर ढङ्गबाट एकदम चाहिन्छ। त्यो हुन्छ जलवायु परिवर्तन नेपालको नियति, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। जलवायु परिवर्तन नेपालको नियति, यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ त्रिभुवन विश्वविद्यालय वातावरण विभागका प्राध्यापक प्राध्यापक डाक्टर छत्रमणि शर्मा र जलवायु अध्येता मन्जित ढकालसँग। ल मन्जितजी, अब विश्व सम्मेलन हुँदै गर्दा नेपाल जस्तो मुलुकले के कुरा उठाउनुपर्छ भन्ने कुरामा, अब हामीले उनीहरूले बाँचेको जीवनले अथवा तथ्याङ्कहरूले के भनिरहेको छ भने एक औसत अमेरिकी नागरिकले एक वर्षमा 16.1 टन कार्बन उत्सर्जन गर्छ, त्यसै गरी चिनियाँ नागरिकले एक वर्षमा 7.1 टन कार्बन उत्सर्जन गर्ने, उनीहरू बाँच्नु भनेको एक वर्षमा 7.1 टन कार्बन उत्सर्जन गर्नु। त्यसै गरी बेलायतमा यो दर प्रति व्यक्ति प्रति वर्ष 5.5 टन, त्यसै गरी तर कङ्गोमा अति कम विकसित मुलुकको प्रति व्यक्ति कार्बन उत्सर्जनको दर हेर्ने हो भने 0.03 टन मात्रै छ, भनेको नेपालमा नि लगभग यही नै होला। जबकि धेरै तेल र ग्यास उत्पादन गर्ने कतारको प्रति व्यक्ति कार्बन उत्सर्जन दर हेर्ने हो भने एक वर्षमा एकजना व्यक्तिले 38.6 टन कार्बन उत्पादन गर्छ भनिन्छ। भनेपछि उहाँहरूको जीवनशैलीले हामीहरू मरिरहेका छौँ, हाम्रा किसानहरू मरिरहेका छन्, हाम्रा हिमाल कालो पहाडमा रूपान्तरण भइरहेको छ, हाम्रा नदीहरू सुकिरहेका छन्, अनि यो यस्तो भूमि अब भोलि मरुभूमिमा परिणत हुँदैछ। यो कुरो चाहिँ महसुस गराउनु पऱ्यो नि त, कसरी गराउने हो? यो अति कम विकसित राष्ट्रहरू र विशेष गरी साना टापु राष्ट्रहरूले यस्ता विषयहरू चाहिँ आजसम्म लामो समय उठाइराखेका हुँ, तर विश्वको नियति यहाँले भन्नुभयो जस्तो कार्बन उत्सर्जन को रेट केही हिसाबले घटेको छ तर अझै पनि बढिरहेको छ, र यहाँले भन्नुभयो जस्तै नेपालको पनि 0.0 होइन, हामी थोरै प्रति व्यक्ति हाम्रो कार्बन उत्सर्जन त अत्यन्तै कम छ। अब ती देशहरूलाई जिम्मेवार बनाउनलाई अन्तर्राष्ट्रिय स्तरमा ठुलो दबाव पुगेको छ, संयुक्त राष्ट्रसङ्घको मञ्चमा रहेर सम्झौता पनि गरियो होइन,
केही हदसम्म घटे जस्तो देखेको छ, तर घट्ने हिसाबले अगाडि बढेको छैन. उनीहरू चाहिँ जिम्मेवार छन् भनेर पनि स्वीकारेको अवस्था पनि छ. तर अझै पनि यो कस्तो अवस्था रहेछ भने एउटा राजनीतिक इच्छाशक्ति सबै देशहरूमा होइन छोटो समयमा विकास देख्ने र यो घटाउँदै गर्दाखेरि मेरो देश चाहिँ आर्थिक हिसाबले अलिकति पछाडि पर्छ कि भन्ने त्यो एउटा कन्फिडेन्स नहुने, यी विभिन्न कुराले गर्दाखेरि हामीले गर्न सकेनौँ. तर त्यो भन्दै गर्दाखेरि केही उदाहरणहरू छन् है, फेरि विश्वमा धेरै देशहरू छन्, तपाईँले जुन उदाहरण दिनुभयो कोस्टारिका भन्ने राष्ट्र जसले आफ्नो देशमा 100% उसको चाहिँ 100% ऊर्जा नै स्वच्छ ऊर्जाबाट निकाल्छ होइन. हाम्रो नजिकैको छिमेकी राष्ट्र भुटान जसको कार्बन उत्सर्जन, ऊ कार्बन नेगेटिभ छ होइन, उसले जति उत्सर्जन गर्छ त्योभन्दा बढी उसले सोच्छ भनेपछि त्यो ट्र्याकमा पनि देशहरू छन्. अब तर जुन देशले बढी कार्बन उत्सर्जन गरे उनीहरूलाई फर्केर सही बाटोमा आउने दबाब छ सधैँ. हामीले कुन बाटो लिएर जाने भने हामीलाई पनि अब मानिलिउँ न एउटा प्रश्न के, अब ती देशहरूले कार्बन उत्सर्जन यथावत गरि नै रह्यो भने पनि हामीले हाम्रो प्रयासले पनि हाम्रो मुलुकलाई जोगाउनको लागि के योगदान गर्न सक्छौँ सक्छौँ डाक्टर साहब? जस्तै अघि भन्नुभयो नि विभिन्न देशका प्रति व्यक्ति कार्बन उत्सर्जन दरहरू जुन प्रस्तुत गर्नुभयो त्यो एभरेजको छन् होइन, र ती विकसित देशहरू अथवा अहिले जुनले बढी उत्सर्जन गरिरहेका छन् त्यो देशमा पनि यस्ता मानिसहरू छन् जसले चाहिँ कार्बन उत्सर्जन कम गर्नुपर्छ भन्ने लबिङमा काम गरि नै राखेका छन्। सायद उनीहरूको पनि सुनवाई कम भएको होला, अब पछि गएर राजनीतिक एजेन्डा पनि बन्नपर्ने अवस्था जब असर बढी देखिन्छ. होइन, हामीलाई के लाग्छ भने राजनीतिक दलका नेतृत्वले यसलाई सही ढङ्गबाट बुझेन र यो बहस सही दिशा के निर्देशनमै भएन कि बहस कता केन्द्रित हुनु पर्थ्यो भन्ने कुरै भएन. यो विषय चाहिँ अघि मैले बौद्धिक विलासितामा सीमित भइराखेको छ होइन. जस्तै यहाँ हामीले व्यक्तिले कार्बन उत्सर्जन कम गर्नको लागि के गर्न सक्छन् भनेर हेर्ने हो भने विभिन्न तरिकाहरू छन्, जस्तै साइकल चढौँ, विद्युतीय यातायातको प्रयोग गरौँ, सार्वजनिक यातायातको प्रयोग गरौँ होइन, अनि एसीको आवश्यकता नपर्ने गरी घर गऱ्यौँ यसले गर्दा सिएफसिएस क्लोरोफ्लोरो कार्बनको उत्सर्जन हुन्छ. त्यसै गरी हवाई उडानमा सकेसम्म कम जाने, मासु र दुग्ध पदार्थ कम खाने अथवा गाईको मासु चाहिँ नखाउँ पनि भनिएका छन् होइन. यी कामहरू गर्न थाल्यौँ विश्वकै पुरै जनसङ्ख्याले गर्यो भने त होला 6-7 अर्बले, नत्र नेपाल जस्तो मुलुकका 3 करोड जनताले चाहिँ कस्तो जीवनशैली अप्नाए भने हाम्रा हिमालहरूलाई जोगाउन सक्छौँ, त्यस्तो कुनै सूत्र छ त केही? होइन, हाम्रो जीवनशैली परिवर्तनले मात्रै जति जनसङ्ख्या छ नि केही हामीले सिम्बोलिक रूपमा भन्न सकौँला अघि उहाँले भने जस्तो होइन, र यसले प्रेसराइज गर्न सकिन्छ. र हामीले यो किसिमले जान पऱ्यो कि जुन यो लबिङमा लागेका छौँ नि क्लाइमेट चेन्ज रियल हो, यसले इम्प्याक्ट पारिरहेको छ र त्यो हुनाले यसलाई समाधान चाहिँ गर्नुपर्छ है कुनै न कुनै रूपमा भन्ने किसिमको ग्रुपलाई प्रत्यक्ष रूपमा यिनीहरूले प्रेसराइज ग्रुप क्रिएट गरेर दबाब दिन सकियो. पोलिटिकल उसमा पनि पोलिटिसियनहरूले पनि आफ्नो इच्छा शक्ति नै देखाउने गरी दबाब दिन सक्नको लागि हामी लाग्नुपर्छ यसमा. होइन, हामीले आफूले सिम्बोलिक रूपमा त गर्न सक्छौँ, त्यसको एकदम नेपालमै गरेको बानी परिवर्तनले नेपालका हिमालय नै जोगिन्छन् भन्ने होइन, किनभने यो त विश्वको भनौँ न एउटा ठुलो समस्याको रूपमा आएको छ. एक ठाउँमा गरेको एक्टिभिटीले संसारको अर्को ठाउँमा पनि देखाउँछ. जस्तै अब काठमाडौँलाई नि पटक पटक संसारकै प्रदूषित सहर भनेर कुरा आइराखेको हुन्छ होइन. यसमा यो कोरोनाको बेलामा हामीले काठमाडौँबाट सगरमाथा देख्यौँ होइन, धेरै फोटोहरू भाइरल भए देखिँदो रहेछ नि. हामीले यो विगतमा विकासको नाममा कस्तो काठमाडौँ बनाएछौँ त होइन, यति प्रदूषित कि नजिकैको होइन हिमालहरू पनि नदेखिने. तर कोरोनाको बेलामा केही समय उद्योग धन्दा र गाडीहरू बन्द हुँदा सगरमाथा पनि देख्यो यहाँबाट टाढा. भनेपछि कोरोनाले हामीलाई के सहयोग गर्यो भने त्यो हाम्रो अर्को पाटो पनि हेर्नलाई सहयोग पुऱ्यायो. त्यो भन्नुको मतलब आजै गाडी बन्द गर भनेको होइन, तर यसमा एउटा तथ्याङ्क, कोरोनाकै बेला पनि हामीले यो वर्ष गएको वर्ष 1,65 अरबको पेट्रोल डिजल पेट्रोलियम पदार्थ किनेको छौँ, तर हाम्रो कुल निर्यात 90 अरब जतिको मात्रै छ. हाम्रो कुल निर्यातभन्दा डबल होइन झन्डै एउटै मात्रै सामान हामी किन्छौँ जसले पृथ्वी तताउनमा फेरि योगदान गर्छ. अब हामीले पेट्रोलियम पदार्थको प्रयोगलाई आजै बन्द गर भनेको होइन, क्रमसँग बन्द गर्दै जाने हो भने त्यसका फाइदाहरू हाम्रै ऊर्जा प्रयोग हुने भयो, देशमै उत्पादन गरेको, काठमाडौँ जस्ता सहरहरू प्रदूषित नहुने भए, श्वास प्रश्वासका कारणले हुने रोगहरू कम हुने भए, हस्पिटलमा जाने अस्पतालका खर्चहरू घट्ने भए हामीले, अनि विश्व सामु गएर हामीले पनि कार्बन घटायौँ है, हाम्रो दायित्व थिएन तर हामीले पनि घटायौँ, तिमीले खोइ भनेर पनि प्रश्न उठाउन सक्ने भयो. भनेपछि जलवायु परिवर्तन सम्बन्धी क्रियाकलापहरू हामीले अरूका लागि भन्दा पनि हामीले हाम्रै लागि गर्ने हो.
अब नेपालमा 0.056 डिग्री सेल्सियसले औसत वार्षिक तापमान वृद्धि भइरहेको छ भन्ने तथ्याङ्क छ क्यारे है. हेर्दा त अब 0.056 डिग्री सेल्सियस ठुलो भइरहेको जस्तो लाग्छ, तर नेपालकै तथ्याङ्कहरू हेर्ने हो भने नेपालको तापमान वृद्धि तराईमा भन्दा हिमाली क्षेत्रमा धेरै भइरहेको छ. यसको प्रत्यक्ष असर भनेको अब हाम्रा हिमरेखाहरू माथि सर्दै जान्छन् र हिमालको टुप्पोभन्दा माथिको हिमरेखाले काम गरेन. अब सक्यो त हिउँ, त हिउँ सकिनु भनेको त नदीहरू सुक्ने हो. नदी सुक्ने भनेको गाउँ बस्ती विस्थापित हुने हो. कहाँ जाने, त्यसको पार्ने हेर्नु श्रृङ्खलाबद्ध दुष्प्रभाव होइन, यसमा अत्यन्त असर परेको छ. त्यसमा मात्रै होइन, बायोडाइभर्सिटी नै हेऱ्यो भने पनि, जस्तै हामीले हेर्छौँ नि अल्पाइन रिसर्च भएको छ, एक दशकमा 14 मिटर हामीले पाइन भन्छौँ नि, एउटा त्यो फर भन्छौँ हिमालयन फर, त्यो माथि बढ्दो छ भने नेपाली रिसर्चरहरूले नै गरेको त्यो निस्किराखेको छ. त्यसरी बढ्दै जाँदा एक त त्यहाँको भेजिटेसन पनि कम हुँदै जान्छ, माथि जम्मा हुने हिउँहरू पनि कम हुँदै जान्छ. असर, यसको असर एउटा मात्रै भन्ने छैन, जुन अहिले हामीले डिस्कस गरिराखेका छौँ नि, हामीले मात्रै यो क्लाइमेट चेन्जको सम्पूर्ण असर भन्न सक्दैनौँ. यसको असर त केमा छ भने, हामी अहिले पानीको बारेमा बढी बोलाएको छौँ, हिमालको बारेमा बोलाउँ, तर यसको असर बायोडाइभर्सिटीमा छ, यसको असर हाम्रो लाइभलीहुडसित जोडिएको छ, यसको असर हाम्रो खाद्यान्नको उत्पादनहरूसित जोडिएको छ. त्यो भलै एक आपसमा यिनीहरू अन्यन्याश्रित किसिमले बोलेका त छन्. यसो भनिन्छ नि, तराईमा फल्ने फलफुलहरू पहाडमा फल्न थाले, पहाडमा फल्ने हिमालमा फल्न थाले. अब हिमालमा फल्ने चाहिँ कहाँ फल्ने त छैन, विस्थापित हुन थाले. यसले केही थोरै सकारात्मक असर पारेको छ होइन, धान नफल्ने ठाउँमा धान फलेहरू भन्ने, तर ती चाहिँ एकदम उदाहरणहरू मात्रै हुन्. यसको मानव ठुलो असर चाहिँ नकारात्मक नै छ. अहिले सरले भन्नुभयो जस्तो, जुन यहाँले तथ्याङ्क प्रस्तुत गर्नुभयो, नेपालमा वार्षिक अधिकतम तापक्रम चाहिँ 0.056 डिग्री सेल्सियसले बढेको छ, तर न्यूनतम तापक्रम चाहिँ खासै बढेको छैन, एकदम थोरैले मात्रै बढेको छ. के देखियो त भन्दा, अधिकतमको रेन्ज चाहिँ बढ्दै गयो, न्यूनतम जस्तोको त्यस्तै भयो. भने चाहिँ हाम्रो बढी गर्मी हुने भयो होइन, र जाडो चाहिँ जस्तोको त्यस्तै हुने भयो. अहिलेकै कुरा गर्ने हो भने, यतिखेर जाडो सुरु हुन्थ्यो है, आजभन्दा एक दशक अगाडि यतिखेर जाडो काठमाडौँमा हुन्थ्यो, हाम्रा दर्शकहरूलाई नि महसुस भइराखे होला, त्यति धेरै जाडो भएको छैन अहिले. गर्मीको गर्मी याम चाहिँ बढ्न थाल्यो, जाडो याम घट्न थाल्यो भने, अहिलेको कुरा गर्ने भने, काठमाडौँमा बस्नेहरू अथवा देशमा बसेका थुप्रै हाम्रा दर्शकहरूले महसुस गर्न सक्नुहुन्छ त्यो स्थिति, कि जलवायु परिवर्तनले ल्याएको दुष्प्रभाव हो. हामी यसलाई अघि भन्नुभयो जस्तै, औसतमा 30 वर्ष जतिको समयमा कुनै ठाउँमा परिवर्तन आयो भने जलवायु परिवर्तन भन्छौँ होइन. तर यहाँले भन्नुभयो जस्तै, जाडोका दिनहरू, गर्मीका दिनहरू होइन, पानी पर्ने क्रम चाहिँ मनसुनभन्दा अगाडि पछाडि, यी खालका परिवर्तनहरू चाहिँ देखिन थाले नेपालमा पनि होइन. अध्ययनहरूले अघिकै तथ्याङ्कको कुरा गर्दा, जुन हिमाली क्षेत्रमा भन्नुभयो, मुस्ताङमा वार्षिक चाहिँ 0.12 डिग्री सेल्सियस, 1-2 डिग्री सेल्सियसले बढ्दो रहेछ तापक्रम. त्यो भनेको 10 वर्षमा 1 डिग्री जति बढ्छ त्यहाँ तापक्रम होइन. तपाईँ 1 डिग्री बढ्नु, 1 डिग्री भन्ने लाग्ला, तर हामीलाई जस्तै हामीलाई ज्वरो आउँदाखेरि हामीलाई 98 डिग्री सन् होइन 97 डिग्री हुन्छ. त्यो 100 डिग्री 1 डिग्री मात्रै पुग्दाखेरि धेरै ठुलो फरक पार्छ त्यसले. त्यही त 102 डिग्री पुग्दाखेरि त्यसले त धेरै. शून्यमा अब हिउँ बस्छ हो भने, माइनसमा हिउँ जमिरा हुन्छ भने, एक बढ्ने बित्तिकै त हिउँ त सकिहाल्यो, अनि हाम्रा हिमालहरू त काला पहाडमा परिवर्तन हुने भइहाल्यो कि. र यही कुरो कसरी बुझाउने त भने, अन्तर्राष्ट्रिय मञ्चमा अब प्रधानमन्त्रीकै नेतृत्वमा अब राम्रै समूह जाँदैछ क्यारे होइन, यो जलवायु परिवर्तन सन्धि 26 भनिन्छ क्यारे, कन्फरेन्स अफ पार्टिज, अब अक्टोबर 31 नोभेम्बर 12 मुसिर 15-26 हुँदैछ होइन. अब एउटा यो थुप्रै समूह लिएर जाने, अनि कुरो चाहिँ केही पनि नहुने, एउटा अन्तर्राष्ट्रिय पिकनिक जस्तो बन्नु भएन, किनभने नेपाली जनताको कर खर्च गरेर जाने हो. उहाँहरूले नेपालको यो समस्या, वास्तविक समस्या यो है भन्ने तथ्याङ्क, भन्ने त्यो संवेदनशीलता पनि चाहिन्छ. फेरि हो, प्रधानमन्त्रीज्यूले कसैले लेखिदिएको, कुनै सचिव र सहसचिवले लेखिदिएको कुरो लगेर पढ्नुहुन्छ, उहाँलाई महसुस हुँदैन मैले के पढिरहेको छु, ल्याउनु पनि हुन्न. त्यो राजनीतिक इच्छा शक्ति हुने किसिमबाट के गर्नुपर्छ त, प्रधानमन्त्रीज्यूले के गर्नुपर्छ, जलवायु परिवर्तनमा त्यहाँ जानेहरूले के गर्नुपर्छ, के कुरो लिएर जानुपर्छ. यो उच्च पदस्थहरूको भ्रमणको एउटा सकारात्मक पाटो चाहिँ के रहेछ भने, यसले राष्ट्रव्यापी रूपमा पनि यो विषयलाई अझ बढी जनमानसमा पुर्याउने, छलफल गराउने, र सायद आज हामी यो पनि बसिरहेको छौँ, प्रधानमन्त्री जाँदाखेरि देशव्यापी रूपमा जुन छलफल भएको छ त्यो एउटा सकारात्मक पाटो रहेछ. 2009 तत्कालीन प्रधानमन्त्री माधव नेपाल जानुभयो, 2018 होइन राष्ट्रपति सम्माननीय राष्ट्रपति जानुभयो, यसपालि प्रधानमन्त्री जाँदै हुन्छ. अनि यी तिनवटा समय चाहिँ राष्ट्र प्रमुखहरूलाई बोलाएको सम्मेलन पनि हो होइन. यसपालि त्यहाँ गन्ती गरिँदैछ को को राष्ट्र प्रमुखहरू आउँदै हुनुहुन्छ, को
राष्ट्र कुन राष्ट्र र कुन देशको राष्ट्र प्रमुख चाहिँ यो विषयमा गम्भीर हुनुहुन्छ हुनुहुन्न भनेर पनि त्यहाँ तथ्याङ्कहरू विश्लेषण गरिँदैछ. त्यो हिसाबले हाम्रो सरकार प्रमुख जाँदाखेरि एक हिसाबले सकारात्मक रूपमा यहाँको होइन अरू प्राविधिकले बोल्ने भन्दा प्रधानमन्त्रीले बोलिदिँदाखेरि त्यो मेसेज चाहिँ धेरै होइन माथिल्लो लेभलसम्म पुग्ने भएकोले गर्दाखेरि हामीले त यो चुनौती सहित जानु पऱ्यो क्या. पेरिस सम्झौताको 1.5 डिग्री सेल्सियसमा लक्ष्य र आइपिसिसीको त्यो जुन छ नि 1.5 डिग्रीमै कायम गर्ने लक्ष्यभन्दा पर जानु हो. तपाईँहरूको लक्ष्य हासिल भए पनि हामीलाई पर्याप्त छैन भन्ने हिम्मत सहित जानु पऱ्यो, त्यो तथ्यसहित जानु पऱ्यो, त्यो प्रमाणसहित जानु पऱ्यो नि हामी त. हो त्यस्तो तयारी छ जस्तो लाग्दैन फेरि. हो त्यसमा त दुविधै छैन, हो गर्नुपर्ने त्यही नै हो होइन. अब त्यसमा मिडिया जगत यहाँ आजै ब्रिटिस एम्बेसीले राखेको एउटा कार्यक्रममा यो विषय कसैले पनि उठाएन. दुःख त्यहाँ सचिवजी हुनुहुन्थ्यो है, सबैजना हुनुहुन्थ्यो. के गर्ने भन्नुहोस् त, विज्ञहरू धेरै हुनुहुन्छ नेपालमा होइन. एउटा विज्ञहरूको टोली चिन्न सक्नु पऱ्यो सरकारले, र दोहोरो यहाँ त दोहोरो संवाद हुन्छ भन्नेमा त मलाई शङ्कै लाग्छ होइन. पत्याउनु पऱ्यो विज्ञहरूलाई, पत्याउनु पऱ्यो सरकारले, अनि ती विज्ञहरू युटिलाइज गर्नु पऱ्यो. कस्ता किसिमका रिसर्च भएका छन्, सरकार आफैले रिसर्च गर्दैन तर रिसर्च गर्ने संस्थाहरूलाई रिसर्च गरेर डेटा के उपलब्ध भएको छ त्यसमा सल्लाह दिनुहोस् भनेर सल्लाह माग्नु पऱ्यो, र एक आपसमा छलफल गरेर मात्र टोलीमा पनि तिनै विज्ञहरू जानु पऱ्यो एटलिस्ट. ए ल यो टोलीमा त विज्ञहरू आएका छन् है, घुम्ने मान्छे मात्रै आएको छैनन् भन्ने पार्नु सक्नु पनि पऱ्यो. त्यो गऱ्यो भने सुनवाई बढी हुन्छ कि जस्तो लाग्छ मलाई. जलवायु परिवर्तन नेपालको नीति यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु होला. जलवायु परिवर्तन नेपालको नीति यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द. आज हामी नेपालले जलवायु परिवर्तनको दुष्प्रभावको जुन परिणाम भोगिरहेका छौँ हेर्दा कसैलाई सामान्य लाग्ला, तर यो यति धेरै जटिल छ, यति धेरै विवश भइरहेको छ, र अब छिटा छिटै हामीले यस्ता खालका दुष्प्रभावको परिणाम भोग्नुपर्नेछ. मानवीय क्षति भइरहेको छ, भौतिक क्षति भइरहेको छ, यसलाई न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ. र अब छत्रमणिजी, अब प्रधानमन्त्रीज्यू त्यहाँ जानुहुन्छ, कर्मचारी तन्त्रले लेखिदिएको एउटा भाषण गरेर आउनुहुन्छ. यो भाषणले मात्रै पुग्नेवाला छैन, हाम्रो दायित्व त यति छ, हामीले भनिसकेका छौँ. उनीहरूले तय गरेका है पेरिस सम्झौताले तय गरेको लक्ष्य, अनि त्यसै गरी आइपिसिसीले तय गरेको लक्ष्यले पनि हामीलाई काम गर्दैन है भन्ने खालको त्यो हिम्मत लिएर जानुपर्नेछ. अब मनजितजी पनि जाँदै हुनुहुन्छ क्यारे, सरकारी समूहमा नभए पनि एउटा विज्ञको नाताले त्यो कसरी उठाउनु, यो विषय त्यहाँ कसरी उठाउने के. अहिले अब अझै पनि 10 दिन त बाँकी नै छ होइन यो हुनको लागि. र जेनरली हुनुपर्ने के जस्तो लाग्छ भने, जस्तो यहाँले अघि भन्नुभयो, सुशीलले भने जस्तो सरकारी टोली जान्छ, एउटा तयार गरिएको त्यो एड्मिनिस्ट्रेसनले नै तयार गरिएको एउटा चिठी पढ्ने आउने फर्मालिटिज पुरा गर्नेतर्फ नलागेर एकचोटि सगरमाथा संवाद पनि सुरु भएको थियो नि आजमा, त्यसमा नेपालका त्यत्तिकै सक्यो एकचोटि हामीले काला पत्थरमा गएर मन्त्री परिषदको बैठक गरेको अगाडि नै थियो, त्यो पनि भएको थियो. यसरी त्यतिखेर सुरुवात भएको थियो भने कुनै पनि पोलिटिकल पार्टीले किन नगरोस् त्यो, त्यसलाई यदि वैज्ञानिक रूपमा त्यो ठिक छ, हाम्रो देशले त्यस्तो किसिमले तपाईँहरूसँग छलफल भएको छ, प्रधानमन्त्री कार्यालयबाट केही कुरा आएको छ, विज्ञहरूसँग यसो छलफल गरौँ के गर्नुपर्छ भन्ने केही भएको छ. मेरो लेभलमा आएको छैन, त्यही सगरमाथा संवादमा एकचोटि म चाहिँ गएको थिएँ, सामेल भएको थिएँ विज्ञको रूपमा. त्यसपछि म सबै क्लाइमेट चेन्जको सबै यति झेलिएको छ नि, म वाटर रिसोर्सेस र पोल्युसनसित म आफूलाई राख्छु, म सबै जाने छु भने या त म झुठ बोलेको हुन्छु या त मलाई सर्फेस नलेज मात्रै हुन्छ कि. मैले आफ्नो क्षेत्रमा गर्ने सानो कुरा हो, मैले वाटर रिसोर्स पोल्युसनमा प्रधानमन्त्रीले कर्मचारी तन्त्रको मात्रै कब्जामा बसेर विषय उठाउने हो, प्रधानमन्त्री सबैको प्रधानमन्त्री हो. विज्ञ धेरै मैले यसमा के जोड्नु, विज्ञ धेरै किसिमको छन् यसमा, क्लाइमेट चेन्जसित रिलेटेड पानीमा हो कि हाम्रो कर्मचारी तन्त्रमा छ त्यस्ता विज्ञ, मैले धेरै कम मात्रामा देखेको छु. मन्जितजी हजुर, कर्मचारी तन्त्रकै कब्जामा परेर उहाँहरूलाई के लाग्छ भने, यहाँ के छ भने लोकसेवा पास गरेपछि सबै ज्ञान आउँछ के, अनि पदमा गएपछि कोही व्यक्ति एउटा मन्त्री भयो भने सबै जान्नुहुन्छ, पदले ज्ञान आर्जन भएको भ्रममा बाँच्ने देश हो यो. तपाईँहरू जस्तो विज्ञसँग सोधेको छ कि छैन, किनभने यो विषय न प्रधानमन्त्रीको निजी विषय हो, न त कर्मचारी तन्त्रको निजी विषय हो, न त एउटा मन्त्रालयको निजी विषय हो, सब जनता मर्नुपर्ने छ सिन्धुपाल्चोकको जनता यो कारणले होइन, किसानहरू डुब्नुपर्ने, तर विषय चाहिँ उहाँले कब्जामा राख्ने गर्नु भएन. तपाईँहरूसँग कुनै छलफल भएकै छैन, यो सम्मेलनमा उठाउनको लागि केही इनपुट माग्नु भएकै छैन,
हजुर, म विगत 12 वर्षदेखि सरकारी वार्ता टोलीमै रहेर किनभने म अन्तर्राष्ट्रिय स्तरमा 46 वटा अतिगम्भीर यस्तै राष्ट्रहरू सरकारसँगै बसेर काम गर्छु नजिकै, त्यसरी यो सम्मेलनहरूमा सहभागी भइरहेको छु। केही हदसम्म नेपालले पनि विगतमा र अहिले पनि यसरी जानुभन्दा अगाडि हाम्रा पोजिसन पेपरहरू होइन लेख्ने तयार गर्ने र केही खालका छलफलहरू चाहिँ गरेको छ केही हदसम्म, तर यसपालिको अवसर चाहिँ अझै यसलाई कसरी जानुपर्छ जस्तो मलाई लाग्छ भने, प्रधानमन्त्री जुन आज सुदूरपश्चिमको भ्रमणमा हुनुहुन्छ, बाढी पीडित होइन त्यहाँको वस्तुस्थिति उहाँले आफै देख्नु भएको छ, त्यो मेसेज लिएर जान सक्नु पऱ्यो अन्तर्राष्ट्र। अब यो जलवायु परिवर्तनकै कारणले हो कि होइन भन्ने कुरामा उहाँलाई दुविधा छ, त्यो दुविधामा अब हामी परिराख्नु पर्दैन होइन। विश्वको जुन अघि जुन यहाँले रिफर गर्नुभयो अन्तर सरकारी मञ्च आइपिसिसी लगायत अरू अधीनहरूले पनि यस्ता खालका विषम घटनाहरू बढिरहन्छन् र नेपालमा मनसुन सकिएको एक महिना पछाडि हामीले चाहिँ विषम बाढी देख्यौँ, जुन योभन्दा अगाडि 2009 आएको थियो त्योभन्दा अगाडि आएको थियो, भनेपछि यस्ता खालका विपदहरूको पुनरावृत्ति अझ बढी हुन्छ भनिएको छ। हामीले त्यहाँ गएर यो जलवायु परिवर्तन हो होइन भनेर विश्लेषण गरिराख्ने होइन, मैले प्रत्यक्ष रूपमा मेरो देशमा यस्ता विपदहरू हेरेर आएको छु, मानिसहरू मरिरहेको देखेर आएको छु, जनधनको क्षति र धान काट्ने बेलामा धान नष्ट भएको देखेको छु, यसको जिम्मेवार कार्बन उत्सर्जन बढी गर्ने राष्ट्रहरू हुन् र घटाउनु पर्यो भनेर त्यो आवाज चाहिँ हामीले दिन सक्नुपर्छ। त्यस पछाडि उनीहरूको दायित्व अनुसार उनीहरूले आर्थिक सहयोग गर्ने कुराहरू पनि यसपालिको सम्मेलनको मुख्य उद्देश्य छ, त्यो बारेमा पनि हामीले बोल्न सक्नुपर्छ होइन। अब त्यो चाहिँ कसरी जाँदै हुनुहुन्छ त्यहाँ? म विगत जुन अघि मैले भने म 12 वर्षदेखि नेपालकै पनि सरकारी वार्ता टोलीमा हुन्छु म होइन, यसपालिको प्रधानमन्त्रीको टोली छुट्टै हुन्छ तर म सरकारी वार्ता टोलीमै हुन्छु। म त्यहाँ एउटा प्राविधिक स्तरमा नेपाल लगायतका 46 वटा अतिकम विकसित राष्ट्रहरूलाई यही बारेमा सल्लाह सुझाव दिने हो मेरो जिम्मेवारी, त्यसमा हामी काम गरिरहेको हुन्छौँ र हामीले भन्ने दुईवटा तिनवटा मुख्य हाम्रा चाहिँ मागहरू, पृथ्वीको तापक्रम घटाउनु चाहिँ यो वार्ता र नेगोसिएसनको विषय होइन, यो जीवन मरणको विषय, इट इज अ म्याटर अफ सर्भाइभल भन्छौँ हामी। विकसित राष्ट्रको आर्थिक दायित्व पुरा गर्नु पर्यो र अब चाहिँ जलवायु परिवर्तनको उत्सर्जन घटाउने र अनुकूलनले मात्रै नपुग्दो रहेछ, अब यसको क्षति न्यूनीकरणमा पनि क्षतिपूर्तिसम्मका विषयहरू पनि छलफल गरिनु पर्यो भन्ने खालका मागहरू हामी राख्छौँ भने अति यो विकसित कम विकसित राष्ट्रहरूको प्रतिनिधित्व गर्दै त्यहाँ त्यो कुरा आउँछ, तपाईँहरू राख्न पाउनुहुन्छ त्यो कुरा होइन? हजुर राख्नुहुन्छ। म चाहिँ विशेष गरी सल्लाहकारको भूमिकामा हुन्छ त्यहाँ, विशेष गरी सरकार अहिले चाहिँ यसको नेतृत्व भुटानले गरिरहेछ 47 वटा देशको, 2013 र 2014 नेपालले गरिरहेको थियो, अर्को वर्षदेखि अफ्रिकी राष्ट्रले। होइन, नेपालको सरकारी तहबाट नभए पनि तपाईँहरूको तहबाट पनि त हुनसक्छ नि त यी कुराहरू आउन सक्छ नि होइन? हो, हामीले म पनि नेपालको वार्ता टोलीमा हुने भएकोले गर्दाखेरि यी विषयहरू हामीले निरन्तर रूपमा सल्लाह सुझावको रूपमा र लिखित सुझावहरू पनि हामीले दिइरहेको हुन्छौँ। सायद केही दिनमा नेपालले तयारी गरेको आफ्नो प्रतिवेदन, नेपालले के बोल्दैछ भन्ने चाहिँ जुन तयारी भइरहेछ त्यो सार्वजनिक हुन्छ होला भन्ने मैले अनुमान गरेको छु, त्यसमा केही कन्ट्रिब्युट। अब सरकारी तहबाट कुरा बुझे पनि नबुझे पनि तपाईँहरूको तहबाट चाहिँ यी चासोहरू, हाम्रा दर्शकको चासो, अब यो कहाँ कहिले बाढी आउने हो, कहाँ के हुने हो थाहा नहुने परिस्थिति, यसलाई न्यूनीकरण गर्नका निमित्त हाम्रा यी चासोहरू राख्नु होला है तपाईँहरू आफ्नो ढङ्गबाट। होइन, यो अब जुन मैले अघिदेखि भनिरहेको छु, अब हामीले त्यहाँ गएर वार्ता गर्ने र छलफलको मात्रै विषय भएन होइन, यो त हाम्रो आउँदो पुस्ताले कस्तो पृथ्वी पाउने होइन, यस्तै खालका घटनाहरू जुन हामीले बाढी पहिरो अरू देखिरहेको छौँ, यसको पुनरावृत्ति भइरह्यो भने त आउँदो पुस्ताको त जतिसुकै हामीले आर्थिक हिसाबमा विकास गरे पनि त्यो त फलदायी नहुने रहेछ। अनि नेपालकै हिसाबमा कुरा गर्दाखेरि हाम्रो आय स्रोतको प्रमुख क्षेत्रहरू कृषिको असर यसपालि देखिहाल्यौँ हामीले, पर्यटनमा कति असर पर्दो रहेछ, एयरपोर्टहरू डुबान भएका र पर्यटकहरू र हिउँ नै पग्ल नै भइसकेपछि के हेर्न आउने, तेस्रो ऊर्जा जलविद्युतमा यसको प्रत्यक्ष असर गर्छ भनेपछि हाम्रो आर्थिक क्षेत्रमा यसले ठुलो असर गर्दैछ, त्यसले गर्दा अब यो विषय हामीले अन्तर्राष्ट्रिय मञ्चमा उठाउने मात्रै होइन, हामीले घरैमा पनि गर्नुपर्ने के कुराहरू छन् त्यसका बारेमा धेरै छलफल गर्नुपर्ने आवश्यकता छ। ल डाक्टर साहब, अन्ततिर नै आइसकेका छौँ। हजुर, म यसमा अलिकति के राख्नु, अलिकति उहाँले भनेको कुरा अलिकति सहमत अलिकति असहमत हुँदै म के कुरा राख्छु भने, प्रधानमन्त्री अहिले जुन जाँदै हुनुहुन्छ उहाँले बोल्नुपर्छ, तर वैज्ञानिक भएर बोल्नु आवश्यकता त छैन, तर त वैज्ञानिकहरूको सरसल्लाह उहाँहरूले दिएको सुझावलाई समष्टिगत रूपमा
उहाँहरूले वैज्ञानिक अध्ययनलाई र वैज्ञानिकहरूलाई विश्वास गर्नै पर्छ यसमा र रिसर्चलाई प्रायोरिटी दिनै पर्छ म यो किसिमले भन्छु यसमा उहाँले अहिले बोल्ने कुराहरूमा सिम्पली प्रशासनिक कुरा मात्रै बोल्ने उहाँले बोल्नु त प्रशासनिक किसिमले बोल्नु होला यहाँ त्यति मात्रै गर्नलाई यो जम्बो टोली त्यहाँ गइराख्नु पर्दैन के यहीँबाट बोल्दै पनि हुन्छ यहीँबाट डिस्कस हुन्छ त्यहाँ गएर हाम्रो संवेदनशीलता हाम्रो यो गम्भीरता अन्तर्राष्ट्रिय जगत जसले उनीहरूले गरिरहेको गल्ती हामी यसको परिणाम भोगिरहेका छौँ यो महसुस गराउन सकिन्छ भने गए हुन्छ नेपाली जनताको करबाट त्यहाँ खर्च गरेर हामी पनि नगए हुन्छ क्या मैले भन्न खोजेको अहिले भइरहेका जुन हाम्रा यस्ता अति बाढी पहिरोहरूको गइरहेका छन् नि यो साँच्चै नै वैज्ञानिकहरूसित छलफल गरेर यो साँच्चै नै यो जलवायु परिवर्तनको असर हो कि यो छोटो समयलाई देखिएको क्लाइमेट भेरिएबिलिटी भन्छ हो त्यो पनि मैले मेरा वैज्ञानिक हाम्रो देशका अथवा यसमा काम गरेका वैज्ञानिकहरूले छलफल पनि गरेँ मैले प्रत्यक्ष पनि देखेँ त्यसले गर्दा यस्तो भइरहेको छ भनेर डोनाल्ड ट्रम्पको जमाना गयो त्यसमा बहस नगरौँ अब होइन अब यो मुर्खता देख्न नजाउँ हामी यो तथ्य प्रमाणले यो हो जलवायु परिवर्तनकै परिणाम हो भनिराखेको स्थितिमा अब परिणामलाई न्यूनीकरण गर्नको लागि तिनवटा कुरा मुख्य गरी है अब मन्जितजी र तपाईँले पनि जोड दिएको कुरो कार्यक्रमको अन्त्यतिर छौँ पहिलो अन्तर्राष्ट्रिय विभिन्न सम्झौताहरूले तय गरेको लक्ष्य 1.5 डिग्री सेल्सियस पृथ्वीको तापमान कायम राख्ने भन्ने लक्ष्य छ यो लक्ष्य नै हाम्रो लागि पर्याप्त भएन भन्ने कुरो अन्तर्राष्ट्रिय मञ्चमा र यो विश्व जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलनमा नेपालले उठाओस् एकदम मन्जितजी तपाईँ पनि जानै हुनुहुन्छ है अति कम विकसित मुलुकको प्रतिनिधित्व गरेर तपाईँको तर्फबाट उठोस् है यो विषय अर्को चाहिँ अनुकूलनले मात्रै पर्याप्त हुँदैन है र अर्को क्षति न्यूनीकरण यो दुईवटा हामीसँग नीतिगत औजार छन् अहिलेसम्म जलवायु परिवर्तनका परिणामसँग लड्ने यो दुईवटा बाहेक अर्को अप्रोच पनि खोजौँ है अब त्यो भनेको जसरी हुन्छ न्यूनीकरण गर्ने जसरी हुन्छ जीवन मरणको सवाल छ उनीहरूको गल्तीले हामी मरिदिनु पर्ने हाम्रा हिमालहरू सकिएर हामी मरुभूमिमा बाँचिदिनु पर्ने अब हाम्रो लागि भन्दा पनि हामीले हाम्रा छोराछोरीलाई कस्तो पृथ्वी छोडेर जाने हो भन्ने कुरो प्रधानमन्त्रीले आफ्नो लागि सोच्ने होइन उहाँका पनि छोराछोरी हुनुहुन्छ उहाँको लागि सोच्ने नीतिगत रूपमा बस्नेहरू पनि सोच्ने र कर्मचारीको कब्जाबाट फुत्काउने यो विषयलाई त्यति मात्र नियन्त्रण हुन दिने लगन्तमा यो गरौँ हजुर एकदम जाँदा जाँदै सानो कुरा के पनि राख्न चाहे भने यो हामी सस्टेनेबल डेभलपमेन्ट भन्ने अहिले जुन आइराखेको छ दिगो विकास दिगो विकासमा जाँदाखेरि हाम्रो पृथ्वीमा हाम्रो असर कम गर्दाखेरि आउने पुस्ताले पनि हामीले राम्रो भविष्य दिन सकौँ भन्छौँ नि यसलाई फर्स्ट प्रायोरिटीमा राखेर पहिलो शर्तमा क्लाइमेट चेन्जलाई न्यूनीकरण गर्न हाम्रो जेनेरेसन गरेर नातिसम्मले त कमसेकम राम्रो पृथ्वी पाउन् त्यो किसिमको गर्नलाई एउटा शिक्षा क्षेत्रमा हाम्रो लागि मात्रै सोच्ने होइन कि हाम्रा सन्तानलाई हामी कस्तो पृथ्वी छाडेर जाँदैछौँ भन्ने किसिमबाट सोच्यौँ भने अलिक संवेदनशील होला नि त्यो विषयमा नयाँ विद्यार्थीहरूलाई पनि यसको बारेमा अत्यन्त जानकारीहरू दिनुपर्ने यहाँले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय स्तरमा गरेको सम्झौता पनि हाम्रो लागि पर्याप्त छैन त्यसमा हामीले बोल्न होइन नयाँ सम्झौतातिर अब लाग्न त सकिँदैन किनभने त्यो धेरै लामो समयको होइन सफलताको एउटा होइन कुनै पनि अन्तर्राष्ट्रिय यस्ता चाहिँ मञ्चहरूमा झन्डै झन्डै 200 देशले गरेको सम्झौता थोरै मात्रै छन् तर 1.5 कम्तीमा 1.5 सीमित गर्ने गरी चाहिँ तापक्रम त्यसमा सीमित गर्ने गरी बढ्नु पर्यो वैज्ञानिक अध्ययनले पनि सबै देशहरूले आफ्नो कार्बन उत्सर्जन 45% 2010 तुलनामा 2030 घटाएमा त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भनिएको छ तर अहिलेको बाटो त्योतिर गइरहेको छैन त्यो लक्ष्यभन्दा तल पनि त जान सक्छ नि तपाईँले भने 1.5 कायम गर्ने हो भने पनि हाम्रा हिमालहरू हाम्रा नदीनालाहरू सुक्ने भए भनेपछि हामीले चाहिँ ती समुदायको आवाज होइन ती हिमालमा बसेका समुदायको आवाज तराईमा बसेका ती बाढी पीडितका आवाज र यसपालि पश्चिम र पूर्व नेपालमा भएका जनजनको क्षतिको आवाज त्यहाँ पुर्याएर विश्व जगतलाई जिम्मेवार हुनलाई एउटा अनुरोध गर्नुपर्ने र दबाब दिनुपर्ने अवस्था तपाईँहरूको तर्फबाट पनि अति कम विकसित राष्ट्रहरूको जलवायु परिवर्तनको वार्ताहरूका तपाईँ सल्लाहकार हुनुहुन्छ तपाईँहरूको तर्फबाट पनि यो कुरा उठोस् सरकारी तर्फबाट पनि उठ्नेछ भन्ने अपेक्षा उठेन भने हामी खबरदारी गरिरहनेछौँ निगरानी गरिरहनेछौँ हामी यो विषयलाई पछि पनि फलोअप गरिरहनेछौँ किनभने यो हाम्रो वातावरणमा आएको दुष्प्रभावको संवेदनशीलतामाथि एभेन्युज खबरको विशेष नजर हो यो नजर यो निगरानीलाई हामी पनि निरन्तरता दिइरहनेछौँ तपाईँहरू दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद ल तपाईँहरूलाई हस् आदरणीय दर्शक जलवायु परिवर्तन नेपालको नियति यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नखाएको विषको परिणाम भोगिरहेको नेपाल जस्तो मुलुकले जलवायु परिवर्तनको दुष्प्रभाव यति धेरै भोगिरहेको छ यो विवश हुने स्थिति छ भइसकेको पनि परिस्थिति छ अब जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलनमा यो विषय नेपालले प्रखर रूपमा उठाउनु पर्नेछ
उठाउनेछ र जलवायु परिवर्तनको यस्ता खालका दुष्प्रभाव न्यूनीकरण गर्नका निमित्त सबै देशहरूलाई सचेत गराउने भूमिका नेपालले खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।